सिन्धुलीको कमलाखोत क्षेत्रको रानीबास वडा नम्बर 13 बैरबनका बासिन्दाहरू सरकारी रकम दुरुपयोग हुँदा शुद्ध खानेपानी उपभोग गर्नबाट वञ्चित भएका छन्। नगरपालिकाले आर्थिक वर्ष 2074-75 100 घर धुरी र 3 बसोबास गर्ने करिब 700 स्थानीय बासिन्दालाई लक्षित गरी सञ्चालन गरेको 19 लाखको खानेपानी योजना सम्पन्न नहुँदै भुक्तानी गरेपछि असन्तुष्ट बनेका स्थानीय बासी यति बेला कानुनी कारवाहीको बाटो खोज्न थालेका छन्। हामीले त्यो निर्दोषी व्यक्तिलाई कारवाही गरेर खानेपानी योजनाले रानीबास क्षेत्रका बैरबन र सुनखानीमा करिब 400 मिटर मूल पाइप लाइन विस्तार गरी स्थानीय बासिन्दाको घर घरमा खानेपानीको धारा गत आषाढ महिनामै पुर्याइसक्नु पर्ने सम्झौता भए पनि उपभोक्ता समितिले इन्टेक र मूल ट्याङ्की निर्माण बाहेकका कुनै काम पुरा नगरी योजना निर्माण सम्पन्न भएको प्रतिवेदन पेश गरेपछि नगरपालिकाले अन्तिम किस्ता निकासा समेत दिएको थियो। आफैले सञ्चालन गरेको योजनाको रकम भुक्तानी गर्दा अनुगमन नै नगरी हचुवाको भरमा रकम निकासा हुँदा योजना निर्माणमा नगरपालिकाकै मिलेमतोमा अनियमितता भएको स्थानीय बासीको ठम्याइ छ। मलाई यो कहाँ मिटिङ गरेर राखियो त्यो पनि मलाई थाहा छैन, म आएको पनि थिइनँ। जब पैसा झिक्न जाने सम्झौता गर्न जाने भनियो, तर आयोजना कार्यान्वयन गर्ने निकाय मानिएको नगरपालिकाले उक्त कार्यको बचाउ गर्दै वडा कार्यालयहरूबाट प्राप्त योजनाको फरफारक प्रतिवेदनको आधारमा अन्तिम भुक्तानी दिएको दावी गरेको छ। भुक्तानी दिने भन्ने आएपछि मात्रै हामीले चाहिँ त्यो भुक्तानी दिन्छौँ। त्यस कारणले प्राविधिक रूपमा र हेर्दा र वडाबाट आएको सिफारिस हेर्दाखेरि चाहिँ त्यो काम चाहिँ पूर्ण रूपमा कम्प्लिट भएको देखिन्छ। शुद्ध खानेपानी नहुँदा यहाँका स्थानीय बासिन्दाहरू बर्सातको समयमा कमला नदी र आसपासका खोला कुवाको धमिलो पानीको उपभोग गर्दै आएका छन्। धमिलो र फोहोर पानीका कारणले बाल बालिका, वृद्ध वृद्ध र सुत्केरी महिला अहिले पनि भाइरल संक्रमणको शिकार बन्दै आएका छन्।